जब यमुना जी पार हुनुभयो मन में लागे छ म भन्दा भाग्यवान त यी लता पता यी वृक्ष पो छन् त। यी वृक्षहरू कति भाग्यमानी कि प्रतिदिन कृष्ण को दर्शन प्राप्त गरेका छन्। यो भूमि कति भाग्यमानी जहाँ भगवान श्री कृष्ण खाली खुट्टा हिँड्न पाउनु भएको छ। यो भूमिलाई स्पर्श गर्नु भएको छ। त्यत्तिकैमा भगवानको चरण छाप शंख चक्र गदा पद्मको छाप भएको चरण छाप जब देखे भुइँमा धुलोमा